हैन भन्नुस् पुष्पजी खुलस्त रूपमा आज तपाईले बताउनै पर्छ। फेरि पसिना आयो। सुरु गरौँ। नराम्रो गायो भनेर नगिजाऊ। हैन फेरि ट्रोल बन्ला पुष्पको। हैन गीत गाउन मलाई गाह्रो नै लाग्छ किनभने भनिदिनुस् पुष्पजी तपाईको जुन युवती को हुनुहुन्छ आज खुलाइदिनुस् दर्शकको माझ। खास तपाईले ढाट्न पाउनु न बताइदिनुस् जनताले जान्न चाह्यो। पुष्पजी जस्तो अब हाम्रो कलाकार एकदमै अब उहाँको भनौँ न अब मङ्गलम फिल्मदेखि नै मैले अस्तिको इन्टरभ्यूमा पनि पढेको थिएँ एकदमै राम्रो एउटा ड्रेस त अहिलेकै ड्रेसमा पनि राम्रो देखिनु भएको छ। हैन तपाईसँग कि पलजीसँग कि दुर्गेशजीसँग सुहाएला तीनजनामा हैन सबैभन्दा तीनजनामा सबैभन्दा बढी चाहिँ एकजनासँग छ त्यो मैले। हुन्छ नि किनकि अब तयारी हैन जे पनि हुन सक्छ। हैन त्यस्तो तयारी हो फेरि तयारी त यो चलचित्र क्षेत्रमा आउँदाखेरि म फुल्ली तयारीका साथै आएको। यस्तो हुन्छ। तपाईको म्युजिक भिडियो हेरिराख्दा चाहिँ हैन ऋषिजीले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ? एकदमै मैले भनेको नि तपाईहरुकै अगाडि हाम्रो अब पुरा फुर्काइरहनु भएको थियो हैन मलाई एकदमै राम्रो लाग्यो। तपाईहरु चाहिँ म्युजिक भिडियो गर्दा अलिकता इन्टिमेसी चाहिन्छ हैन तपाईहरुलाई चाहिँ किस सिन हुन्छन् हैन अलिकता क्लोज सिनहरु गर्नु परिराखेको हुन्छ। ऋषिजीको प्रतिक्रिया कस्तो आउँछ यो कुरामा चाहिँ? www.mojakotv.com रमाइलो छ। स्वागत छ म कृपा छु तपाईहरुको साथमा। दर्शक प्रेम पक्कै पनि हाइलाइट्सबाट थाहा पाइसक्नु भएको छ। मैले त्यति परिचय दिइराख्नु नै पर्दैन हैन तपाईहरु आफै चिन्नुहुन्छ परिचित अनुहारहरु हुनुहुन्छ। नायक पुष्प खड्का हुनुहुन्छ त्यसैगरी पछिल्लो समय चाहिँ म्युजिक भिडियोमा एकदमै सक्रिय भइराख्नु भएको छ। प्रिय नायिका हुनुहुन्छ एलिजा गौतम र उहाँ दुईजना अभिनीत म्युजिक भिडियो म सास बन्न पाए भर्खरै रिलिज भइसकेको छ। पक्कै पनि तपाईहरुले हेरिसक्नु भएको छ र उहाँहरु दुईजनाको चाहिँ पहिलो सहकार्य हो। तपाईहरु दुईजनालाई स्वागत छ। थ्यांक यू सो मच। थ्यांक यू सो मच र सम्पूर्ण दर्शकहरुमा नमस्कार। के छ तपाईहरुको हाल खबर? ठिकै छ सन्चै छ। ठीक छ एलिजाजी कति राम्रो देखिनु भएको यो सुन्दरताको राज के हामी जान्छै हैन। थ्यांक यू तपाईले राम्रो भनिदिनु भएकोमा। ओके लकडाउनले चाहिँ तपाईहरुको यो काम हैन सुटिङहरु चाहिँ कतिको इफेक्ट गरिरहेछ लकडाउनले चाहिँ? अनि सुटिङहरु इफेक्ट गरेको छ। अहिले सुटिङ मात्र हैन कुनै पनि व्यवसाय र कुनै पनि काम राम्रो तरिकाले सञ्चालन गर्न अहिले गर्न सक्ने अवस्था छैन किनभने सबैभन्दा ठुलो भनेको मानिसहरुको जीवन नै हो। यतिखेर एकअर्कालाई सपोर्ट गरेर घरमै बसेर कसरी सुरक्षित रहन सक्छौ भन्ने मुख्य चाहिँ अहिले त्यो भएको छ। त्यो भएको भएर ह्याम्पर चाहिँ गरेको छ। बीचमा अलि लकडाउनको बेला 20-25 दिन जति मलाई लाग्छ सायद म्युजिक भिडियोहरु चाहिँ काम भएको छ होला। म्युजिक भिडियो एडहरु चलचित्र चाहिँ अझै पनि हामी लोकेसनमा जान सकेनौं किनभने यो केही समयलाई मात्रै हो भन्ने थाहा थियो। अनि पुनः फेरि हामी पहिलाको फर्ममा आइसकेका छौं। अहिले कम्प्लिट म्युजिक भिडियोहरु बन्द छ। कुनै पनि सुटिङहरु छैन अहिले। यस्तो अवस्थामा पनि तपाईहरु आइदिनु भयो थ्यांक यू सो मच र दर्शकहरु माझ हामी बीचको जुन चाहिँ 20-25 दिनमा चाहिँ हामीले म्युजिक भिडियो गरेका थियौं त्यो अहिलेको समयमा चाहिँ दर्शकहरुलाई पस्किन पाइरहेका छन्। एलिजाजी तपाई चाहिँ निकै सक्रिय भइराख्नु भएको छ यति बेला म्युजिक भिडियोमा हैन कतिवटा म्युजिक भिडियो गर्नु तपाई लकडाउनको पिरियडमा? आधी कपाल पछाडी 4 वटा। हजुर 4 वटा है। अलिकता के छ त्रसित हुनु भएन तपाई कोरोनाले ब्याक टु ब्याक म्युजिक भिडियो आइराछ। हामीले अब सेफ्टी हैन आफू अलिकति सतर्कता अपनाए अलिकति डिस्टेन्स मेन्टेन गरेर अलि थोरै अब हुन्छ नि जनमास राख अब पछाडी नाच्ने कोरसमा नाच्ने भाइ बहिनी लगायत अब अलिकति हुन्छ नि कति सकिन्छ त्यति थोरै चाहिँ राखेर आफ्नो एउटा टिम हैन अलि थोरै राखेर त्यसरी हामीले गर्यौं। हजुर ओके आधी कपालपछि चाहिँ तपाईले निकै लोकप्रियता कमाउनु भयो है। म्युजिक भिडियोमा चाहिँ निकै राम्रो रेस्पोन्स पाइराख्नु भएको छ हैन। यो दर्शकको माया चाहिँ यो मायालाई चाहिँ कसरी खुसी कसरी साट्न चाहनुहुन्छ तपाई? त्यसको त कुनै शब्दै छैन किनकि अब आधी कपाल चाहिँ त्यति मन पराइदिएर हैन यति धेरै माया गर्दिएर मेरो अब दर्शक भनौं न भगवान उहाँहरुकै हातमा त हुन्छ नि हाम्रो अब कसरी कति माया गर्नुहुन्छ त्यही माया र साथले गर्दाखेरि त्यही सपोर्टले गर्दाखेरि आज चाहिँ अब पुष्पजी जस्तो अब हाम्रो कलाकार एकदमै अब उहाँको भनौं न अब मङ्गलम फिल्मदेखि नै मैले अस्तिको इन्टरभ्यूमा पनि पढेको थिएँ एकदमै राम्रो एउटा
उहाँको काम एकदमै हुन्छ नि उहाँसँग मलाई काम गर्न मन लागेको थियो काम गर्न पाएँ एकदम खुसी छु अनि त्यसै गरी अब बिचमा पलजी हाम्रो दुर्गेशजी हुन्छ नि अनि उहाँ दर्शकको माया साथ सपोर्टले गर्दा नि मैले यसरी राम्रो राम्रो कामहरू पाइरहेको छु गर्नलाई होइन अनि त्यही भएर एकदमै खुसी छु कुनै शब्दै छैन यति धेरै माया गरिदिनु भएको छ हजुर हामी चाहिँ के भनौँ भने एलिजालाई चाहिँ मुभी भन्दा पनि म्युजिक भिडियो अलिक फापेको हो जस्तो लाग्छ मलाई नि हजुर मलाई चाहिँ फेरि है यसमा चाहिँ फापेको र नफापेको चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि कलाकारले एउटै चलचित्रबाट चाहिँ जज गर्न सक्नुहुन्न जस्तो लाग्छ किनभने यो कुरा चाहिँ पछि आउँछ होइन फेरि उहाँको त्यही नै बन्छ म्युजिक भिडियोमा अहिलेको टाइममा चाहिँ मलाई लाग्छ उहाँले पनि चलचित्रको सुटिङ नहुँदाखेरि अहिलेको म्युजिक भिडियोको ग्यापिङमा म्युजिक भिडियोको सुटिङ गर्नुभयो होला किनभने अहिले अरू कामहरू गर्न सम्भव छैन हामी कलाकारहरू जुन काम आयो त्यसमा चाहिँ गर्छौँ नै किनभने म्युजिक भिडियो पनि एउटा सानो प्लेटफर्म हो जसमा चाहिँ अब विभिन्न किसिमका सम्पूर्ण कलाकर्मी टेक्निसियनहरूदेखि लिएर सम्पूर्ण मान्छेहरूले चाहिँ काम गर्ने ठाउँ हो तर चलचित्र त अझ आउन बाँकी नै छ नि फापेकै छैन कसरी भन्नुहुन्छ ओके एलिजा तपाईँको चाहिँ के छ नयाँ प्रोजेक्टहरू आउँदैछ कस्तो चलचित्रमा चाहिँ छैन अहिलेसम्म प्लानिङहरू केही भइराख्यो होला नि यस्तो अब मैले आफूले भन्दा पनि मलाई आउनु पऱ्यो नि त होइन अनि त्यसमा चाहिँ अब मैले आउँदैछ भनेर अब त्यो यत्तिकै भन्नु भएन नि त अनि त्यही भएर छैन आएकै छैन चाहिँ आफ्नो प्रोडक्सन भन्दा पनि अरूबाट चाहिँ होइन अरू नआउने भनेर उहाँले भन्नुभयो नि एउटा कलाकार भएपछि काम भनेको सानो ठुलो आउँछ नि होइन गर्ने नगर्ने हाम्रो हातको कुरा हो नि त अनि त्यही भएर चाहिँ अब त्यही हो आफूलाई मन पनि पर्नु पर्यो होइन दर्शकको माथि मैले जुन पाएँ त्यही है हावा हौचामा लिएर लिएर आफूले काम पनि राम्रो गरेर देखाउनु पर्यो नि त अनि त्यही भएर मलाई चाहिँ अब मनपर्ने अलिकति हुन्छ नि जुन चाहिँ काम गरेर मैले अलिकति दर्शकको माथि यस्तो हुन्छ नि अब त्यो स्क्रिप्ट यस्तो आएछ अब खतरा आएछ गर्न सक्छु म भन्ने हुनु पर्यो नि त होइन अनि त्यही भएर चाहिँ अब भनौँ न त्यस्तो अब आफूलाई चाहिँ अहिलेसम्म चाहिँ भनौँ न अब आएको छैन भनौँ कि छ भनौँ जे म खुसी छु जेमा त्यसमा खुसी छु होइन आउने दिनमा चाहिँ अब अलिकति राम्रो अब अलिकति हुन्छ नि ओहो म यो काम चाहिँ गर्छु है भनेर जस्तै आदि कपालभन्दा अगाडि मलाई म्युजिक भिडियो आएको होइन तर अब त्यो कस्तो राम्रो छ नि त लिरिक्स होइन टक्क सुन्ने बित्तिकै अब नाचौँ लाग्ने सुनिरहौँ लाग्ने त्यस्तो होस् न होइन काम भनेपछि अलिकति अनि त्यही भएर म सास बन्न सक्छु होइन यो गीत यस्तो राम्रो छ कि हुन्छ नि एउटा अलिकति लभ परेको होस् कि नपरेको होस् त मान्छेलाई सुन्नु लाग्छ क्या यो गीत होइन अनि त्यही भएर गरेको रिलिज भएको छ है म सास बन्न सकूँ म सास बन्न पाए तिम्रो मुटुसम्म पुग्थे यो गीतको बारेमा नै हामीले केही कुराहरू भन्नुपर्छ होला यसमा चाहिँ हाम्रो गायकी हाम्रो नरेश रेग्मीजीको छ होइन अनि यसमा कम्पोज लिरिक्स हाम्रो बसन्त सापकोटा दाई अनि शिव विके दाई अनि हाम्रो क्यामेरा टेक्निसियनतिर चाहिँ अर्जुन तिवारी दाई कस्तो रेस्पोन्स पाइराख्नु भएको छ यति बेला एकदमै राम्रो छ होइन अब भन्नाले अब भर्खर गीत रिलिज भएको छ होइन भर्खरै भनौँ न अब धेरै टाइम पनि भएको छैन भर्खरै होइन हामी यहाँ हुँदै भइरहेको छ अनि भर्खरै भयो अनि एकदमै खुसी छौँ अब किनकि रेस्पोन्स एकदम राम्रो आइरहेछ सोचे भन्दा राम्रो आइरहेछ हजुर पुष्पजी अब चाहिँ के छ यो सहकार्य एलिजासँगको त तपाईँको पहिलो सहकार्य कतिको रमाइलो भयो त उहाँसँग काम गर्दा जस्तै काम गर्दाखेरि रमाइलै हुन्छ अनि त्यसमाथि अब मिल्ने अनि केमिस्ट्री मिलिदियो भने झनै राम्रो हुन्छ जस्तै हाम्रो गीत अहिले रिलिज भएपछि पनि तपाईँहरूले अघि तारिफ गरिहाल्नुभयो गीत हेरेर राम्रो छ भनेर त्यो केमिस्ट्री राम्रो भएको कारणले नै भिडियोमा चाहिँ राम्रो देखिएको यो गीत कस्तो छ भने अहिले पछिल्लो समयमा धेरै लोक टाइपको मात्रै गीत आइरहेको छ क्या एकदमै डान्सिङ प्याटर्नको प्रायः जस्तो यो चाहिँ टोटल्ली पहिला म यो फिल्डमा काम गर्नुभन्दा अगाडि त्यतिखेर बस्थ्यो कि यस्तो गीतहरू चाहिँ आधुनिक गीत बिस्तारै स्लो टाइपको त्यो टाइपको गीत छ अब दर्शकहरूले चाहिँ यसलाई चाहिँ कसरी लिनुहुन्छ अब हेर्दैछौँ ओके कस्तो रेस्पोन्स आउला त अब भनौँ न कमेन्टहरू चाहिँ कस्तो आउला तपाईँहरूको जोडी चाहिँ कतिको मन पराउनुहुन्छ होला दर्शकले के लाग्छ तपाईँलाई होइन एकदमै अब तपाईँहरूले देख्नुभयो त तपाईँहरूलाई आफै मन परिसक्यो भनेपछि पक्कै पनि हजुर एकदमै राम्रो चर्चा भएको छ फोटोहरू हाम्रो हेर्दाखेरि अनि अहिले पनि भनौँ न तपाईँहरूले आफै हेर्नुभयो ओहो कस्तो राम्रो सो आएको तपाईँहरूलाई भन्नुभयो सकिगयो नि तपाईँहरूलाई मन परेपछि पक्कै पनि दर्शकलाई मन परेको छ र रेस्पोन्स भर्खरै मात्रै रिलिज भयो यति राम्रो रेस्पोन्स आइरहेको छ कि होइन अब कुरै नगरौँ सबैले मन पराइदिनु भएको छ अब ऋषि सर अब पत्रकार जस्तो हाम्रो वरिष्ठ पत्रकार ऋषि सरलाई त मन पऱ्यो भनेपछि होइन अनि पक्कै पनि सबैले मन पराइदिनु भएको छ एकदमै खुसी छौँ फुरुङ्गा फुर्केर केही छैन सफलताको खुसी होला सायद होइन यस्तो होइन हाम्रो लागि त यही नै ठुलो कुरा हाम्रो लागि यही सफलता हो
हजुर ओके सो अब म्युजिक भिडियो सुटको बारेमा कुरा गरौँ होइन कस्तो भयो कतिको कम्फर्ट गर्नुभयो एकअर्कालाई सुट गर्दाखेरि कम्फर्ट जोन के तपाईँ कम्फर्ट जोन चाहिँ हाम्रो प्रोफेसनमा चाहिँ जस्तै काम गर्दाखेरि नै एउटा पोजिटिभ भाइब्सका साथ र एउटा कम्फर्ट लेभलमा हामीले एकअर्कालाई आफू पनि कम्फर्ट फिल गर्ने र अर्कोलाई पनि कम्फर्ट फिल गराउने भन्ने हाम्रो उद्देश्य हुन्छ त्यसमा चाहिँ हाम्रो एलिजाजीसँग काम गर्दाखेरि उहाँले एकदमै जुन तरिकाले सिरियस रूपमा चाहिँ एउटा मेहनत देखाउनु भयो एकदम सिरियसली कतिपय चिजमा कस्तो हुन्छ भने सजिलै हाहु गऱ्यो सक्यो भन्ने चाहिँ त्यो चिज नेचर चाहिँ छैन उहाँमा चाहिँ अनि त्यो चिज चाहिँ मैले अहिले आजको दिनसम्म पनि पाएँ सुटिङको दिनमा पहिलो भेट हाम्रो त्यही भएको थियो त्यहाँ भएको थिएन त्यो सुटिङमा गरियो काम गर्दाखेरि पनि के ड्रेस लगाउने टेकमा राम्रो देखिन्छु कि देखिँदैन हाम्रो पर्फर्मेन्स राम्रो भयो कि भएन त्यो चिजको सिरियसनेस चाहिँ राम्रो लाग्यो मलाई मैले आजसम्मको डेट किन भनेको भने सुटिङ त्यो दिन सकियो अनि यो गीत रिलिज आज भयो रिलिज हुन्जेलसम्म पनि यो गीतलाई कसरी प्रमोट गर्ने के गरेर हुन्छ होइन इन्टरभ्यू दिएर हुन्छ कि लाइभ आएर हुन्छ कि होइन दर्शकहरूमाझ बुस्ट गरेर हुन्छ के गरेर चाहिँ हामी फैलाउन सक्छौँ र आफ्नो कामलाई चाहिँ दर्शकहरूमाझ पस्किन सक्छौँ फैलाउन सक्छौँ त्यो चिजको सिरियसनेस चाहिँ मलाई एकदमै मन पर्यो कुन चाहिँ ड्रेसमा चाहिँ एलिजाजीलाई एकदमै राम्रो सुहाएको छ भिडियोमा ड्रेस त अहिलेकै ड्रेसमा पनि राम्रो देखिनु भएको छ सुट गर्दाखेरि हामीले 2टा कि 3टा ड्रेस दुई 3वटा छ प्राय सबै ड्रेसमा चाहिँ राम्रो देखिनु भएको छ तर एउटा चाहिँ सिम्पल कस्तो क्लासिक ड्रेस छ होइन त्यो चाहिँ लामो त्यो टाइपको चाहिँ एउटा कल्चरल ड्रेस छ एउटा चाहिँ एकदमै त्यो लामो डिजाइनरको देखिने ड्रेस छ अनि एउटा चाहिँ अब अलिक ग्ल्यामर पनि छ जुन चाहिँ गाडीबाट आएर म एउटा त्यो वेटर भएर पनि उहाँलाई जुन चाहिँ कल्पना गर्छु त्यो चिजमा पनि एकदमै सबै सोच्नु भएको थियो पुष्पजीसँग पनि खेल्नुहुन्छ भनेर लाइक तपाईँले अब म्युजिक भिडियो दुईजनासँग काम गर्दाखेरि चाहिँ कसले चाहिँ एकदमै कम्फर्ट फिल गर्नुभयो तपाईँलाई यस्तो फर्स्ट अफ अल त त्यस्तो होइन अब यो तँसँग कम्फोर्टेबल भएँ तँसँग भनेर कसैलाई अपमान गर्न मिल्दैन होइन अनि कसैलाई फेरि चित्त बुझाउनको लागि मैले भनेको पनि होइन जबरजस्ती किनकि अब मेरो फर्स्ट आदि कपालै मेरो लागि लक्की भयो क्या किनकि आदि कपाल गीतै यति राम्रो चर्चा पाएँ होइन आज आएर सेकेन्ड म्युजिक भिडियो रिलिज हुँदैछ मेरो जिन्दगीको होइन भनौँ न काम त मैले 4वटा गरिसकेँ होइन रिलिज त भएको छैन नि त अहिले मेरो सेकेन्ड होइन आज रिलिज भएको अनि त्यही भएर म सासम्म पाएँ हजुर एकदमै अनि मेरो लागि चाहिँ अब जस अब शिवदायी हुनुहुन्छ यो सेकेन्डमा पनि अनि मलाई एकदमै लकी फिल गरिरहेको छु अब किनकि आदि कपालमा शिवदायीसँग काम गरेँ यति राम्रो भयो दुर्गेशजीसँग काम गरेँ होइन अनि त्यही भएर एकदमै सबै कम्फर्टेबल एउटा हुन्छ नि अब दुर्गेशजीसँग गरेँ अब यति राम्रो भयो एउटा हुन्छ नि फेरि सेकेन्डमा फेरि उहाँसँग गर्न पाएँ अनि एकदमै कम्फर्टेबल त्यस्तो त्यो हुन्छ नि अब किनकि एउटा यस्तो के मलाई चाहिँ कस्तो लागेको थिएन अब पुष्पलजी पलजी होइन अब उहाँहरूसँग काम गर्दाखेरि चाहिँ अब ला कस्तो होला किनकि भेटेको थिएन एउटा कहीँ भेटेको थिइनँ क्या मैले अनि कस्तो होला किनकि अब उहाँहरू त यति अब एउटा हुन्छ नि नेपालमा एउटा एकदमै स्टार भनौँ न होइन स्टार पलजी अब पुष्पलजी भनेको एउटा स्टार हो अनि उहाँहरू चाहिँ अब एउटा अलिकति घमण्ड होला अब कसरी काम गर्ने होला जस्तो लागिरहेको थियो तर त्यसको ठ्याक्कै उल्टो हुनु भयो उहाँहरू होइन यति धेरै सजिलो अब पुष्पलजी भनौँ न यो गीतमा होइन उहाँले मलाई नआएको पुष्पलजीले मलाई नआएको कुराहरू मलाई सिकाउनु भयो अनि मलाई सिकाउनु भयो नआएको कुराहरू होइन अब यसलाई चाहिँ यस्तो गर्नुपर्छ है तपाईँको यहाँ बिग्रेको छ यो गर्ने है भनेर एकदमै हुन्छ नि एकदमै आनन्दले काम सकियो होइन आज हामी यहाँ छौँ यति राम्रो काम भयो होइन अनि दर्शकले यति रुचाइदिएर वाह वाह भनिरहनु भएको छ योभन्दा के चाहियो र तपाईँले चाहिँ 3जनासँग म्युजिक भिडियो गरिसक्नु भएको छ दुर्गेश थापा पल शाह र पुष्प खड्कासँग होइन तपाईँको जोडी चाहिँ कोसँग सुहायो जस्तो लाग्छ बढी अब पलजीसँग त आउनै बाँकी छ भनौँ न होइन रिलिजै भएको छैन अनि त्यस्तो जोडी योसँग त्योसँग त्यही म्याच हुन्छ भनेर त मलाई लिनुभएको होला होइन अनि त्यही भएर आफूले आफूलाई घमण्ड गर्नै मिल्दैन क्या अब खै तपाईँलाई चाहिँ के लाग्छ एलिजाजीको जोडी चाहिँ तपाईँसँग कि पलजीसँग कि दुर्गेशजीसँग सुहायो 3जनामा होइन सबैभन्दा 3जनामा सबैभन्दा बढी चाहिँ 1जनासँग छ त्यो मैले अनि ठिकै छ काम भन्ने कुरो कस्तो हुन्छ भने जोडी
स्क्रिन हो दर्शकहरूको एउटा चोइस हुन्छ होइन कुन चिजलाई चाहिँ मन पराएको गीत जब सबैको मनमा बसिसकेपछि कस्तो हुन्छ भने कतिपय गीतहरू रिलिज हुन्छ सबै दर्शकहरूले हेर्नु भएकै हुन्न क्या त्यो गीतहरूले दर्शकहरूको मनमा पहिला अडियोले एउटा चाहिँ मनमा बास गर्नुपर्छ अनि त्यसपछि त्यो भिजुअल देख्ने हो क्या त्यो चिजमा चाहिँ हामीले पर्फर्मेन्स त्यसपछि आउँछ पर्फर्मेन्स कस्तो देखिएको थियो त्यो पर्फर्मेन्समा दर्शकहरूले नै जज गर्नुहुन्छ। ओके तपाईँहरूको यसैले म्युजिक भिडियो अथवा प्रोजेक्ट के छ आगामी दिनमा आउने पोसिबिलिटी कतिको छ के लाग्छ तपाईँलाई? हाम्रो सँगै होइन भन्न सकिँदैन कुनै स्क्रिप्टहरू त्यस्तो मिल्यो भने काम त हुन सक्छ नि र होस् पनि त्यही त अब त्यो पनि दर्शकै हातमा छ हुन त उहाँको आफ्नै प्रोडक्सन छ के हो तर यो त ठुलो कुरै भएन नि पुष्पजी फेरि पनि एलजेजीको प्रोडक्सनमा मलाई त इजी हुन्छ नि किनकि अब तयारी होइन जे पनि हुन सक्छ होइन त्यस्तो तयारी हो फेरि तयारी त यो चलचित्र क्षेत्रमा आउँदाखेरि म फुल्ली तयारीका साथै आएको यस्तो हुन्छ होइन अब यो गीत यति राम्रो भयो होइन हाम्रो आज यो रिलिज भएको गीत यति राम्रो भयो अनि दर्शकले यति मन पराइदिनु भएको छ भोलिको दिनमा के थाहा नै हुँदैन नि होइन अब उहाँसँग काम गर्न पाउँदा मेरो लागि एउटा हुन्छ नि ठुलो कुरा हो क्या किनकि उहाँबाट म धेरै कुराहरू एउटा म्युजिक भिडियोबाट त सिक्न पाएँ भने होइन राम्रो हुन्छ वाइ नट होइन भाग्यले साथ दियो भने जे पनि हुन्छ। तपाईँको म्युजिक भिडियो हेरिराख्दा चाहिँ होइन ऋषिजीले चाहिँ कस्तो प्रतिक्रिया दिनु? एकदमै मैले भनेको नि तपाईँहरूकै अगाडि हाम्रो अब पुरा पुर्काइरहनु भएको थियो होइन मलाई एकदमै राम्रो लाग्यो होइन। यो गीत चाहिँ कस्तो छ भने बच्चादेखि लिएर हाम्रो बुवा आमासम्मले हेर्ने सुन्ने गीत छ होइन अनि तीमाथि त्यति ग्ल्यामर पनि छैन एकदम ठिक्क हुन्छ एकदमै स्विट एकदम लभ सङ एकदमै राम्रो छ क्या अनि त्यही भएर चाहिँ जसले नि हेर्ने खालको गीत छ एकदमै राम्रो छ। अब हुन त आफ्नो काम आफू हामीलाई अब राम्रो लाग्छ है राम्रो छ भन्दा नि अरूबाट हामीले प्रतिक्रिया पाइरहेको छौँ नि त यस्तो राम्रो गीत रहेछ शैलिजा पुष्पलजी होइन यस्तो अनि त्यही भएर चाहिँ एकदमै राम्रो छ क्या यो गीत होइन एकदमै हेरिदिनु होला गएर पक्कै पनि तपाईँहरूलाई मनपर्छ नै। हजुर तपाईँहरू चाहिँ म्युजिक भिडियो गर्दा अलिकता इन्टिमेसी चाहिन्छ होइन तपाईँहरूलाई चाहिँ किस सिन हुन्छन् होइन अलिकता क्लोज सिनहरू गर्नु परिराखेको हुन्छ ऋषिजीको प्रतिक्रिया कस्तो आउँछ यो कुरामा चाहिँ? ऋषिजीलाई त मन नपराएर त पठाउनै हुन्न त्यो होला नि त्यस्तो होइन यस्तो हो क्या किनकि अब त्यो कुरा भनेको पनि त्यो सिनमा पनि भल्गर देखिनु भएन क्या त्यो भने तपाईँलाई भन्नुभयो नि यस्तो सिन उस्तो सिन भनेर एकदमै कुनै अब त्यस्तो सिन पनि कति स्विट देखिन्छ नि होइन त्यो आफूले देखाउन सक्नु पर्यो प्रेजेन्टेसनमा भर पर्छ मैले त भन्न त्यो त प्रेजेन्टेसनमा भर पर्छ त्यो कुरा भनेको नि अनि एज एन पत्रकार अब उहाँले त्यस्तो भएको भए त यो फिल्डमा मलाई पठाउनै थिएन होला नि होइन अहिलेसम्म हेर्नु आजको म्युजिक भिडियोमा होइन पुष्पलजी यहीँ हुनुहुन्छ उहाँले पनि देख्नुभयो ऋषि सर चाहिँ कति सपोर्टिभ हुनुहुन्छ होइन कामको लागि है ल कहाँ के गर्ने अब इन्टरभ्यू यताउता अब हुन्छ नि एउटा सबैभन्दा ठुलो कुरा अन्डरस्ट्यान्डिङ नै ठुलो कुरा हो होइन त्यही भएर बुझ्नुपर्छ होइन हरेक कामको लागि जस्तै मैले उहाँको कामको लागि कति प्राउड फिल गर्छु अब उहाँ कति मेहनती हुनुहुन्छ कति आफ्नो काम भनेपछि अब त्यो भएर त्यही हो अन्डरस्ट्यान्डिङ बुझ्नुपर्छ हरेक लागि चाहिँ कम्फर्ट जोन कतिको छ तपाईँलाई चाहिँ यो सिनहरू दिनलाई किस सिन भयो अलिकति इन्टिमेट सिनहरू फिजिकल सिनहरू हुन्छ नि त अलिकति एट्याच हुनुपर्छ प्रोफेसनै त्यस्तै छ तपाईँहरूको कतिको कम्फर्टेबल लाग्छ तपाईँलाई? मारुन फिल्म हेर्नुभयो के थियो त्यसमा? तपाईँको पर्सनल ओपिनियन होइन कस्तो हुन्छ भने कहिलेकाहीँ स्क्रिप्टमा क्यारेक्टरको डिमान्ड हुन्छ कुनै घटना यस्तो घट्नु पर्यो जसले चाहिँ कन्फ्लिक्ट क्रिएट गरोस् त्यसमा आउने हो कि त्यो भनेको चाहिँ कतिपय ठाउँमा रेप सिन आउँछ कतिपय ठाउँमा किसिङ सिन आउँछ कतिपय ठाउँमा एकदम इन्टिमेसी आउँछ कतिपय ठाउँमा जबरजस्ती गरेको आउँछ त्यो चिजहरूले चाहिँ कन्फ्लिक्ट क्रिएट गरेको छ भने त्यो गर्नु जरुरी नै हुन्छ त्यो भएर हामी एक्टर हो त्यो त्यस्तो ठुलो प्रब्लम हो जस्तो लाग्दैन बस त्यसलाई चाहिँ प्रेजेन्ट कसरी गर्ने भन्ने कुरा हो माइ गॉड यस्तो लभ होइन यो गीतमा फेरि केटीको छैन नि त आवाज होइन उहाँकै हो ल लिरिक्सले त केटाले गाओस् भन्दैन नि जसले गाए नै हुन्छ म सपोर्ट अनि मलाई फेरि यति लामो स्वर तान्नुपर्छ होइन यो एकदमै गाह्रो छ होइन तपाईँले गीत आउँछ दुवैजनाको ठुलो साउन्ड यतै आउँछ हैन के थियो म सास बन्न पाएँ स्टार्टिङ सुरु
गरौँ नराम्रो गायो भने नगिजाउँ होइन फेरि ट्रोल बन्दैन। ट्रोल बन्ला त्यो पुष्पको होइन गीत गाउन मलाई गाह्रो नै लाग्छ किनभने छोटो छोटो मेरो फेरि आवाज होइन यस्तो नराम्रो आवाज म सास बन्न पाए तिम्रो मुटुसम्म पुग्थे म खास बन्न पाए तिम्रो अङ्गालोमा हुन्थे एलिजाजी चाहिँ ऋषिजीको खास बनिसक्नु भएको छ होइन पुष्पजी चाहिँ कसको खास बन्ने तयारीमा हुनुहुन्छ के छ प्लान के तपाईँ छ तपाईँको प्लान भनिदिनुहोस् आज होइन पुष्पाजी यो जनता जान्न चाहन्छन् सोध्नु त के छ पुष्पजीको भनिदिनुहोस् पुष्पजी तपाईँको जुन युवती को हुनुहुन्छ आज खुलाइदिनुहोस् दर्शकको माझ खास तपाईँले ढाट्न पाउनु न बताइदिनुहोस् जनताले जान्न चाह्यो होइन भन्नुहोस् पुष्पजी खुलस्त रूपमा आज तपाईँले बताउनै पर्छ फेरि पसिना आयो मेरो। होइन अब खास भन्ने कुरो त म जन्मिँदाखेरि नै खास बन्न पाएँ म अङ्गालोमा हुन्थेँ भनेर म जन्मबाट नै यो चाहिँ बोकेरै आएको हो अहिलेसम्म चाहिँ त्यो अङ्गालोको न्यानो चाहिँ मैले पाएको छैन तपाईँले ढाँटिरहनु भएको छ पुष्पजी तपाईँ बताइदिनुहोस् तपाईँको अनुहारबाट थाहा पाइरहेको छु तपाईँ दालमै कुचकाला अनि त्यही नै एलिजाजी फ्रेन्डली पनि हुनुभएको छ यति बेला होइन तपाईँहरू सहकार्य पनि गर्दै हुन्छ पक्कै पनि एलिजाजीलाई केही थाहा हुनसक्छ मलाई चाहिँ कता कता डाउट एकदम लागिरहेको झुट बोलिरहनु भएको छ उहाँले एकदमै झुट बोलिरहनु भएको छ होइन उहाँले चाहिँ अब गेस गर्न सक्नुहुन्थ्यो होला त्यो गेस गर्नलाई त्यस्तो कुनै हुनै छैन। मौकै भएन त्यो हाम्रो। भएको भएर होइन होइन मौका होइन छँदै छैन कहाँबाट गेस गर्छ ओके पुष्पजी एलिजाजी अन्त्यमा चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँहरू अन्तमा एउटा कुरा मेरो माइन्डमा आयो होइन अब बाहिर बसेर पनि हाम्रो नरेश रेग्मीजी उहाँले गाउनुभएको गीत हो उहाँ पहिला पनि यो फिल्डमा चाहिँ सिङ्गर पनि हुनुहुन्थ्यो मोडल पनि हुनुहुन्थ्यो र डिरेक्टर पनि हुनुहुन्थ्यो अस्ट्रेलिया बस्नुहुन्छ उहाँ बाहिर बसेर पनि यस चलचित्र क्षेत्रलाई जुन तरिकाले एउटा कन्टिन्युटी दिनुपर्छ होइन म फेरि पनि मेरो प्रतिभा चाहिँ हराउनु हुँदैन म कन्टिन्युटी म आफ्नो प्रतिभालाई नेपाली चलचित्र क्षेत्रमा अझै पनि म योगदान गर्न चाहन्छु भनेर जुन सोचले उहाँ कन्टिन्युटी दिनुभयो त्यो चिजलाई चाहिँ हाम्रो दर्शकहरूले एउटा राम्रो तरिकाले त्यो चिजको मूल्याङ्कन होस् र हामी त अब काम गरिराखेकै हुन्छौँ होइन म्युजिक भिडियोहरू थुप्रै तर यस्तो गीतहरूलाई चाहिँ एउटा छुट्टै ठाउँ चाहिँ मिल्नुपर्छ जस्तो लाग्छ र सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो गीत हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन हार्दिक अनुरोध गर्दछु थ्याङ्क यू नमस्कार फर्स्ट अफ अल तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन अनि यस्तो कोरोनाको महामारीमा पनि तपाईँहरूले आएर एउटा सोसल डिस्टेन्स मेन्टेन गरेर हामीले तपाईँहरूसँग आज हाम्रो एउटा गीत रिलिज हुँदैछ पुष्पजीको र मेरो तपाईँहरूसँग धेरै कुरा हामी सेयर गर्न पायौँ एकदमै खुसी लागेको छ अनि जति पनि अडियन्स हुनुहुन्छ जति पनि अब हाम्रो लागि एउटा भगवान् एउटा तपाईँहरूकै हातमा छ प्लिज प्लिज गएर एनआर समथिङ हाम्रो युट्युब च्यानल यस एनआर युट्युब च्यानलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ नभए तपाईँहरूले युट्युबमा गएर पुष्पल खड्का एलिजा गौतम न्यू म्युजिक भिडियो तपाईँ जे गरेर नै सर्च गर्न सक्नुहुन्छ नै गएर हेरिदिनु होला कतिपयले हेर्नुभएको छ कतिपयले हेर्नुभएको छैन प्लिज गएर हेरिदिन नभुल्नु होला अनि हामीलाई यसै गरी माया साथ सपोर्ट दिइराख्नु होला आउने दिनमा अझै राम्रो काम गरेर देखाउँछौँ तपाईँहरूलाई थ्याङ्क यू सो मच थ्याङ्क यू तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू अन्तमा सुरक्षित रहनुहोस् स्वस्थ रहनुहोस् यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।